ॐ एं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिति तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ त्रयोविंशोऽध्यायः। सप्तर्षिको स्वस्थानी व्रतोपदेश नाम वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त ती नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमा ब्राह्मणीसँग भनिन्, हे माता, म पनि मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गर्ने हो। यस अर्थले म अलिक दिन माइत बसी आउँछु। तपाईँले आफ्नो जीव र घरको सम्हार गरी तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। यति भनी गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी चन्द्रावती माइत गइन्। चन्द्रावती माइत गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी मनमा भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानुभएको अझै फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सेकी थिएँ। छोराले र बुहारीले पनि छोडी मलाई यस्तो अवस्थामा पारे। हे जगदीश्वर, मैले जानिन, मेरो त्यो अपराध क्षमा गरी रक्षा गर्नुहोस् कि यो प्राण नै लिनुहोस्। यति भनी आँखादेखि आँसुका धारा खसाली गोमा सधैँ रोई कराई बौलाही जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई श्री महादेव खुसी भएका समयमा बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, गोमा ब्राह्मणीले साह्रै दुःख पाइन्। ती पनि हजुरकी स्त्री नै हुन्, त्यसो गर्नु योग्य छैन। हे दयासागर, आज्ञा भए तिनीलाई स्वस्थानी परमेश्वरीको व्रत गराउने थिएँ, जसबाट ती दुःखका समुद्रदेखि पार हुने थिइन्। पार्वतीका यस्ता वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, हुन्छ त्यसै गर। श्री पार्वतीले पनि श्री महादेवको आज्ञा अनुसार सप्तऋषिहरूलाई बोलाएर भन्नुभयो, हे सप्तर्षि हो, तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणीलाई भेट। तिनी अति दुःखी छन्। तिनीलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन्। यति भन्दै माता पार्वतीले व्रतको सम्पूर्ण विधि बताउनुभयो। श्री पार्वतीको आज्ञा सुनि सप्तर्षिले हवस् भनी मर्त्यमण्डलको चन्द्रज्योति नगरमा पुगेर सहर बाहिर गोठाला केटाकेटीसित सोधे, हे भाइ बहिनी हो, यहाँ को दुःखी छ, को गरिब छ? यसरी सोद्धा ती केटाकेटीहरूले उत्तर दिए, हे देवर्षिहरू हो, यो चन्द्रज्योति नगरमा त्यस्ता दुःखी कोही छैनन्, सबै सुखमा छन्। तर सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुःखी छन्, त्यहाँ गई सोध्नुहोस्। यति भन्दै केटाकेटीहरूले सप्तर्षिलाई घर देखाइदिए। सप्तर्षिहरूले पनि गोमा ब्राह्मणीको घर छेउमा गई गोमा भन्दै उनीलाई बोलाए। गोमा ब्राह्मणीले पनि सप्तऋषिहरूको आवाज सुनि बाहिर आएर हेरिन्। सप्तऋषिलाई देखेर प्रणाम गरी आदर साथ भित्र बोलाएर लगिन्। त्यसपछि
पिर्गा बसाली सप्तऋषिसँग बिन्ती गर्न लागिन्, हे सप्तऋषि हो, मेरो घरमा आएर म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभएको हो, आज्ञा गर्नुहोस्। गोमाका वचन सुनेर सप्तऋषिहरूले भने, हे गोमा, तिमी अति दुखी हुनाले माता पार्वतीको आज्ञा अनुसार तिमीलाई हामी श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ, एक चित्त भई सुन। त्यस व्रतको विधि हामी भन्छौँ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। यो व्रत विधिपूर्वक पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्छ। व्रत सुरु गर्ने अघिल्लो दिन हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नुपर्छ। माघ शुक्ल पूर्णिमाका दिन भएपछि अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जात जातका फूल, नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु पर्दछ र सिन्दुर, रक्त चन्दन फलफुल चढाउनु पर्छ। धूप दीप नैवेद्य आदि मेवा मिष्ठान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नुपर्छ र कथा सुन्नुपर्छ। तिमीले श्री स्वस्थानी परमेश्वरीको कथा अर्कालाई पनि सुनाउनु। सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु वा आफ्नो ओछ्यान, खाट, चर्खा, धनु आदि जे छन् तिनलाई सुनाउनु पर्छ। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानो कामना सिद्ध होस् भनी श्री परमेश्वरीलाई अर्घ दिनु र जप ध्यान गर्नुपर्छ। स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने, सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलासनं सिंहासन पद्ममासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्ग चर्मधरां चोर्धं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां तत्र पूजयत् वृषकेतुनम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदेश्वरीं। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण हुनुभएकी, तीन आँखा हुनुभएकी, कमलको फूल झैँ उज्यालो मुख हुनुभएकी, सिंहासनमा बसेर नाना अलङ्कार लगाई खड्ग चर्म नीलोत्पल लिनुभएकी, 4 हात युक्त परमेश्वरीलाई सम्झेर त्यहाँ शिवजीको पनि पूजा गर्नुपर्छ। यो श्री महादेवको आज्ञा हो। यस्ती जगदेश्वरी स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नुपर्छ। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतपूर्ण तवाज्ञया। हे जगन्माता, हे श्री स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईंका प्रसादले मेरो व्रत पूर्ण होस्। यति भनी प्रसाद झिक्नु र त्यस अष्टोत्तर 100मा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पानकुडका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मितछोरालाई दिनु, मितछोरा पनि नभए मेरो मनको कामना सिद्ध होस् भनी गङ्गा नदीमा लगेर बगाइदिनु। यति गरिसकेपछि 100 रोटी आफूले फलार गर्नु र रात्रिमा जागरण गर्नु। यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ। ऋषिहरूको कुरा सुनेर गोमा ब्राह्मणीले हात जोडी भनिन्, हे सप्तऋषीश्वर हो, तपाईहरूका कृपाले मैले स्वस्थानी परमेश्वरीको व्रतविधि सुन्न पाएँ, तर म यस्ती पापिनीका घरमा बस्नु छैन। केले तपाईहरूको आतिथ्य सत्कार गरौँ? पसलबाट पान किनी ल्याउँछु, अनि मात्र जानुहोला। यति भनी चर्खामा रहेको धागोको लरिया लिएर गोमा ब्राह्मणी घरबाट निस्किन्। गोमा ब्राह्मणीको त्यो दुःख देखेर सप्तऋषिहरूलाई ठुलो दया लाग्यो र 7 वटा सुनका कौडी आफू बसेका पिर्की मुनि गोमाले प्राप्त गरून् भनी छोडेर आफ्नो लोकमा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्ये संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सप्तऋषिकृत स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः समाप्तम्। श्री उमा महेश्वराभ्यां नमः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण
काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी परमेश्वर्यै नमः।